एउटै अन्तर्वार्ताले बनायो बागलुङकी सिमरन परियारलाई रातोरात भाइरल अनि फेरि यो सपना। पछिल्लो समय सामाजिक सञ्जालको प्रभाव बलियो छ, कुनै व्यक्ति जिरोबाट हिरो र हिरोबाट जिरो हुन समय लाग्दैन। यही सामाजिक सञ्जालकै कारण पछिल्लो समय भाइरल भएकी छिन् बागलुङकी सिमरन परियार। सिमरन अहिले गायिकाको रूपमा भाइरल छिन्। युट्युबर भोजराज थापाले सामाजिक सञ्जालमा उनको स्वर सुनेपछि प्रभावित बनेर अन्तर्वार्ता लिएका थिए। अन्तर्वार्ताको क्रममा उनलाई केही गीत गाउन लगाए, सोही कारण उनको स्वरको चर्चा हुन पुग्यो। त्यसपछि गायक प्रमोद खरेलले उनलाई आफ्नो गीत उनलाई पाउनुमा ब्रेक दिए। यो गीतमा स्वर दिएपछि उनी गायिकाको रूपमा सामाजिक सञ्जालमा भाइरलै भइन्। सामाजिक सञ्जालमा उनको स्वर भाइरल भएपछि महिना दिनमै करिब 20 गीत रेकर्ड गरिन्। एक दिनमा 3 गीतसम्म स्वर भरेकी उनलाई अहिले दैनिक आधा दर्जन बढी गीत रेकर्डको अफर आइरहेको छ। बागलुङकी स्थानीय उनी त्यहीको विद्या मन्दिर माध्यमिक विद्यालय 12 अध्ययनरत छिन्। गायिकाको रूपमा भाइरल भएपछि गायनमा मिलेको अवसर छोप्ने कि अध्ययन पढाए दुविधामा छिन् उनी। भाइरल हुँदा एकदमै खुसी छु, साथसाथै नर्मस पनि उनको भनाइ छ। यसै कारण अध्ययन बिग्रिन्छ कि भन्ने डर लागेको छ उनले बताइन्। अबको दिन कसरी अगाडि बढ्ने भन्ने चिन्ताले सताएको उनी सुनाउँछिन्। त्यसै त सिमरनका बुबा आमा पनि गीत गुनगुनाउँछन्, त्यसैले उनी पनि सानैदेखि गुनगुनाउने गर्थिन्। 4-5 कक्षा पछि स्कुलका कार्यक्रममा गाउँघरका कार्यक्रममा गाउँथिन्। सबैले स्वर राम्रो छ भनेर प्रशंसा गर्थे, उनी दङ्ग पर्थिन्। अध्ययन पछि म्युजिक सिकेर नेपाल आइडल, द भोइस अफ नेपाल जस्ता रियलिटी शोमा प्रतिस्पर्धा गर्नुपर्ला भन्ने सोचेको थियो उनले भनिन्। अहिले एकाएक यसरी भाइरल हुन्छु, यति धेरै चर्चा मिल्छ भन्ने मैले कहिल्यै कल्पना गरेकी थिएन, जे भयो राम्रो भयो। सिमरन साइन्स पढेकी छिन्, डाक्टर बन्छु भनेर साइन्स पढेको होइन। मेरो परिवारको आर्थिक अवस्था कमजोर छ, प्लस टू सकिएपछि नर्सिङ अथवा टोफल गरेर विदेश जाने सोचका साथै यो पढेकी हुँ उनले अगाडि थपिन्। गीत संगीतका लागि नयाँ अवसर मिलेको छ, के गर्ने के नगर्ने केही सोच्न सकेकी छैन उनले भनिन्। सिमरन पछिल्लो समय बागलुङमै छिन्। केही अगाडि काठमाडौँ रहँदा दिनमा 3 गीतमा स्वर दिएकी उनलाई अहिले पनि गीत रेकर्डको उइरो छ। अध्ययनका लागि बागलुङमा रहेको कारण सबै अफर नस्वीकारेको उनको भनाइ छ। कतिपय मानिस 100 अन्तर्वार्ता दिँदा पनि चर्चामा आउन सक्दैनन्, उनले भने एक अन्तर्वार्ताले भाइरल हुन पुगिन्। उनले सामाजिक सञ्जालको प्रभाव यति शक्तिशाली हुन्छ भनेर कहिल्यै कल्पना पनि गरेकी थिएनन् रे। अहिले आफ्नै देशमा बसेर गीत गाउने पढ्ने सोच छ, अहिले पाएको चर्चा अब विदेश भन्दा पनि यही बसेर गीत नै गाउनु पर्छ भन्ने लागेको छ। अहिलेसम्म सङ्गीतको औपचारिक ज्ञान नलिएकी उनी सङ्गीत पनि सिक्न चाहन्छिन्। त्यसका लागि काठमाडौँ बसेर सङ्गीत सिक्ने, गायन गर्ने र अध्ययन पनि अगाडि बढाउने उनको विचार छ।